कस्तो छ त्यस्तै रहेछ क्या बोली पनि एकदम सुन्तलामा भर्खर डेटिङ गएर आएछ साह्रो चिटिक्क दिएको पाहुना आउँछ भनेर त्यही भएर केही गर्नु पर्दैन. हाई गाइस, लङ टाइम नो सी होइन. आज धेरै दिन बाद भ्लग गर्दैछु किनभने अलिकति यताउता भइरहेको छ लाइफमा होइन, अनि त्यो बातहरूलाई सबै साइड लाएर चाहिँ अहिले म आजबाट भ्लग कन्टिन्यू गर्न आँटेको छु. अन्त थम्बनेल र टाइटलबाट त चाल पाउनु होला आज चाहिँ म कसलाई भेट्नु जानु आँटेको छु भनेर. यस गाइस, आज चाहिँ मेरो घरमा चाहिँ आउँदैछ मेरो साथी अल द वे फ्रम पोखरा. कतिजनाले त चिन्नु पनि हुन्छ होला, कतिजनाले चाहिँ चिन्नुहुन्न होला होइन. ऊ चाहिँ एउटा युट्युबर नै हो नि त. अनि सो या म चाहिँ रेडी सेडी भइसकेको छु अहिले. यतिकै आज चाहिँ कति दिन बाद पानी पर्दैछ हो. ए मतलब पानी परेर मतलब एक हप्ता लगभग 10 दिनहरूसम्म पानी परिरहेको थियो. आज बहुत दिन बाद चाहिँ घाम लागेको होइन, पुरा गरम लागिरहेको छ. त्यही भएर चाहिँ म यतिकै जानु आँटेको छु. अनि ऊ चाहिँ अब पोखराबाट काकरभिटा आउँछ अरे, अनि काकरभिटामा चाहिँ म लिनु जानु आँटेको छु. अनि कसरी वेलकम गर्नुपर्ने हो अब नेपालबाट आएको एउटा साथीलाई होइन, अनि त्यही हो उसलाई लिएर आउँछु. सो यहाँ भ्लग यसरी नै स्टार्ट हुँदैछ होला, हेर्दै गर्नुहोस् है त. हुन्छ त गाइस, म चाहिँ निस्केको होइन. मलाई त त्यस्तो केही आइडिया छैन कसरी मान्छेलाई वेलकम गर्छ भनेर, बट मैले सोच्दैछु एउटा अब सानो हुन्छ नि सानो जेस्चर देखाउँ भनेर. अन्त हेरौँ के हुन्छ. यो चाहिँ मेरो साथीको उयो हो, डकुमेन्ट्स फाइलहरू हो, यो पनि पुऱ्याउनु पर्ने छ नि त, काम छ क्या. यो पनि पुऱ्याएर त्यसको बाद चाहिँ जान्छु म. के को लागि हेर्यो को चाहिँ मम्मी ए बाबाले 199 ल्याउँथ्यो अरे, छोराले त कहिले ल्याएन. मेरो रिजल्ट नहेर होस् पर्दैन, के भएको होला चाहिँ के भयो. मैले मेरो स्कुटी आज कति दिन बाद म कुदाउन आँटेको छ, मेरो प्यारो स्कुटी. सो गाइस, मेरो चाहिँ कामहरू खतम भइसकेको छ. अन्त अब चाहिँ म जानु आँटेको. फर्स्ट चाहिँ म फुलको दोकानमा जान्छु, त्यहाँ गएर फुल किन्छु. अनि खदा सदा, अब खदा त हाम्रो नक्सलमा मतलब जबडामा पाउँथ्यो, तर मैले जबडाबाट ल्याउनु भुल्दैछु होइन. अन्त त्यही भएर नक्सलमा त अब कहाँ पाउँछ त्यो मलाई थाहा भएन, र पनि अब ट्राई गर्छु, खोज्नुको लागि ट्राई गर्छु. अनि त्यसको बाद चाहिँ उसलाई लिनुको लागि जान्छु, मतलब रिसिभ गर्नुको लागि. त्यहाँ नेपाल अहिले जुन जग्गामा छ नि ऊ, त्यहाँबाट यहाँ काकरभिट्टाहरू आइपुग्नु नि लगभग 3 घन्टाहरू जस्तो लाग्छ अरे हो. अनि म अलिक छिटै निस्केको छु नि त घरबाट, अनि त्यही भएर चाहिँ म अहिले यहाँनिर बाहिरै बसिरहेको छु वेट गर्दै. अब वेट त गर्नै पऱ्यो, एकछिन वेट सेट गरेर त्यसको बाद म निस्किन्छु. वा हेर्नु न, कसको बिहा हुन आँटेको रहेछ. यहाँ चाहिँ कति रुपियाँ के हो भनेर. अन्त गाइस, अब चाहिँ म जानु आँटेको छु होइन, नेपाल पुग्नु आँटेको छु. हाम्रो त अब बोर्डर यहीँ छेउमा त, म त आइसकेँ अरे, कागजहरू आइसकेँ अरे. म त अहिलेसम्म यहीँ छु नक्सलमै, किनौँ भनेर चाहिँ रोकिरहेको छु नि त. अब चाहिँ हाम्रो जाने सिधै. मलाई चाहिँ यो कलर पुरा मन पर्यो हो. अन्त यहाँ पनि रहेछ, तर योहरू चाहिँ अलिकति उयो भएको रहेछ नि त, हेर्नु नै खुलेको खुलेको टाइपको बनाइदिँदैछु मेरो यहाँ. सो फाइनली म चाहिँ आइसकेको छु यहाँनिर, के भन्छ बोर्डर हाम्रो होइन. अन्त मलाई कस्तो लाग्छ कि त्यो बुकेलाई मतलब बुके पक्रिनु अनि खदा पनि लगाउनु, अनि त्यो मैले त्यो स्कुटीमै छोडिदिइरहेको छु. अन्त जब ऊ आउँछ अनि त्यतिखेर चाहिँ लगाइदिन्छु क्या. अनि फेरि म भित्र काकरभिट्टासम्म जाउँ भनेर सोचिरहेको थिएँ कि. आज चाहिँ तर मैले उयो बिर्सेछु, त्यो भोट कार्डहरू हुन्छ नि आजकल चाहिँ अरिजिनल चाहिन्छ नि, फोनमा देखाउँदा हुँदैन नि. अनि त्यही भएर चाहिँ, अन्त एउटा एप छ डिजी लकर भन्ने, हो त्यसबाट देखाउँदा पनि हुन्छ, त्यो चाहिँ मेरोमा छैन. अन्त अरिजिनल चाहिन्छ क्या, त्यही भएर चाहिँ म भित्र काकरभिट्टा त जानु सक्दिनँ. अनि भर्खर मैले कल गरेर टोटोमा चढेर यहाँ उयोसम्म त्यो एसएसबीको योसम्म आइपुग्यो होला भन्दै भनेको छु हो. बिचरा ल्या, उसलाई पनि यता न उता भइरहेको होला. अब रात पर्न आइसक्यो गाइस, के गर्नु पर्दा नि. मलाई सबले हेर्दैछ, म एक्लै जाँदैछु लाग्यो. आइपुगेछ ऊ चाहिँ हो. अन्त यहाँ बोर्डरमा लगाउनु मिल्दैन नि त, उसले चाहिँ लुकी लुकी गर्दैछ हो. आयो उयो टोटोमा अगाडि कहाँ लाग्यो, कहीँ पनि जाँदैन हामी, स्कुटीमा छौँ. फाइनली आइसकेको छ. यत्रो ट्रली बोकेर राख्छ गाइज, अब कसरी यो स्कुटीमा अटाउनु पर्ने हो. जबरजस्ती अब जसरी भए पनि राख्ने. अब चाहिँ हामी सिधै यहाँबाट घरै लाग्दैन, किनभने बहुत टाइम भइसकेछ अनि रात पनि पाउन आइसकेको छ. हेलमेट लगाएर जानुपर्छ. राख राख, हेलमेट यहाँ छ हो. दुइटै लगाउनुपर्छ, नभए त पुलिसले फेरि हामीलाई त कट्टा हान्छ नि त गाइज, होइन याद होला. ट्रली अट्छ होला है अगाडि, ल ट्राई गरौँ ल. होइन होइन, ट्राई गरौँ एकपल्ट ल. अब गाइज घरमा पुगेर भेटौँ. गाइज हेर्नु है, रिस्ता लामा भर्खर डेटिङ गएर आएछ प्रवेशसँग. दुईजनाको जोडी क्या साइदेखि.
अनि दुईजनाको म थम्बनेल हाल्छु तिमीहरू दुईजना सँगै बस्छ प्रमिस मान्छु आउँदैन भनेर एउटा एउटा है हाइट पनि सेम रहेछ कत्रो हाइट पनि सेम सेम दिदी पनि देख्दो रहेछ बाप्रे कस्तो भयो डेटिङ अन्त बहिनी फेरि फुटबल फुटबल खेलिकन आएको फुटबल खेलेर आएको त होइन गाइस हामी चाहिँ अब आइपुगिसकेको छु रुममा अन्त टाक्रक टुक्रुक यसरी बसिरहेको छु अब उसले पनि लुगा सुगा फेर्छ होला कस्तो लाग्यो कस्तो लाग्यो हाम्रो गाउँ चाहिँ मन पर्यो बाटोहरू रोडहरू पोखरामा त झन् दामी छ गाउँतिर पनि यता चाहिँ रोडहरू छ नि त है त्यो चाहिँ मन पर्यो यहाँ भर्खर भर्खर बनिएको पहिला त हाम्रो रोड यस्तो उयो थिएन नि चोर्ने लैछ त्यो मेरो केही कामको छैन सो यस गाइस अब चाहिँ हामी मलाई चाहिँ दिउँसोबाट मैले खाना नखाएको थिएँ कि अन्त मैले बिहानबाट त्यो के भन्छ साथी घरमा म्यागी खाएको थिएँ त्यति मात्रै खाएको थिएँ 12 बजी अनि त्यसको बाद त मैले खानै खाएको छु अनि कस्तो त्यो हुन्छ नि आफूलाई रिङ्गटा चलेको जस्तो विक फिल भएको छ त्यस्तो भइरहेछ अनि अब मम्मीले त बनाउनु हुन्न खाना किनभने दिउँसो मम्मीको टर्न थियो अब बेलुका चाहिँ मै पकाउँछु खाना म मेरो हातको चाहिँ अब लक्ष्मीले आज खान्छ के खान्छ ऊ त श्रेष्ठ भएर सुँगुरको मासु दबाइरहेको हुन्छ खान्छु नि हामी त झन् मगर पऱ्यो अब मगरको त जातले पाएको म त आफै सुँगुर नि हो हामी त जातले पाएको अब खानु पऱ्यो होइन घरमा चिराउँछ त्यही म सोच्दै थिएँ मुखबाङ यस्तो हेर्छु सुँगुरको मासु पर्क सर्क हुन्छ अनि नेवानी भएर पनि अब खाँदो रहेछ भने म सोच्दै थिएँ क्या ल ल ठिकै छ अब यस यस गरिसकेँ मेरो आम रुम त आज के साह्रो चिटिक्क दिएको पाहुना आउँछ भनेर ए नभएको म कहिले डेटमा जानु भएर फुर्सद थिएन होला कहीँ नभएको यहाँ खाइस् भात ए म र उयो सेलीले त खाएन त्यही भएर के लानु छ लैजा चुज पनि गरिहाल्छ यो लाने भनेर यो दुइटा लान आँटेको तेरो आँखाको प्रब्लम छ मोइस्चराइजर अरे ल ल त्यही त बहिनीहरू आयो भने चाहिँ सबै झिकेर लान्छ है गाइस यस्तो हुनुपर्छ नेल पोलिस पनि लैजा कति म त लाउँदिनँ बिचरा उसलाई चाहिँ पुरा भोक लागिसक्यो होला है नेपालको टाइमिङ र यताको डिफ्रेन्ट हो कि र पनि खानाहरू कति बजी खान्छ राति डिनर ए त्यस्तो हो अब मेरो म त ओपर भोक लाग्यो त मेरो त मामा घर नेपाल भएकोले गर्दाखेरि यहाँ झापा ऊ त उहाँ पोखराबाट आएको नि त झापा यहीँ छेउमै हो अब यहाँ मतलब मामा घर गएको बेला चाहिँ अब 6 बजी ऊ खानु पाक्यो लु आइज आइज भन्छ हो अनि बिहान पनि उठ्ने बित्तिकै 9 बजीतिर अब त्यो मामा घरतिर गएपछि त 9 बजीतिर उठायो भने चाहिँ ढिलो होइन अनि खाना पाक्यो लु उठ उठ मुख्दैन खाना खाँदा आइज म अनि दिनभरि चाहिँ चटपटे सटपटे त्यस्तो के खायो त्यस्तो हुन्छ नि म त त्यही भएर चाहिँ ऊ पनि अब भोक लाग्यो कि अब नेपालको टाइमिङ अलिकति उयो भयो कि भनेर त्यस्तो लागेको थियो ओ चिउरा खाएको रहेछ नि त चिउरा त बुढी न्याम्म हुन्छ तर भोक लागेको छैन यसलाई मैले बस भनेको आज ए खाएर नि त्यहाँनिर गएर भएको स्यान्डल बस्नु त्यहाँ त खानाको उयो मात्रै छ त्यो यतापट्टि आइसन मेरो रिस्तालामा भ्लगमा हेर्नुपर्ने हुन्छ है गाइस यो कहाँ गएर आएको थियो भनेर आज यिनीहरू 3 जना कि 4 जना गएर आएको रहेछ नि त अब चाहिँ हामी एकछिन बाटोतिर घुम्नु लागेको लक्ष्मीले चाहिँ हामीलाई कसरी ल्याएको घरमा अब नेपालमा त स्याउ भन्छ होइन हामी त के भन्छ आइफल एप्पलहरू भन्छु नेपालमा त स्याउ भन्छ नि त अनि सायद नेपालबाटै लिएर आएको होला अब कस्तो रिङ्गटा चलेर भोक लागेर अब यही खाइस यही स्याउ खाला जिन्दगीमा
Thank God, bhai ko saathi aundai raicha haina ani ulai chicken le mangnu pathae matlab le mangnu lai raeko chu and chicken le dincha re aba ma taratara khana ro yo garnu chha ma ta kasto kati bela bhanisake pani maile haina to ringata haru type huncha ni ekdam weak testo bhayera cha. Hi mommy, beautiful mommy, bhakhar nuai dai garera प्रवेश त हुँदैन अरे अब तिनजना मात्र विराजगञ्ज जान्छ अरे अहिले ल ल म चाहिँ खाना पकाउनु तर्फ लाग्दैको खाना बनाउनको लागि सबै रेडी भइसक्यो काटकुट गरेर हो अब फर्स्ट चाहिँ म दाल बनाइहाल्छु भात पनि अघि टेकाइसक्यो अहिले अन्त गाइस तपाईँहरूलाई याद छ म भोक लागेको छ भने यति छिटो खाना बनाउँछु म यति छिटो बनाउँछु मिठो पनि हुन्छ हो अब भोक लागिरहेको बेला अब अचानक खानाहरू हुँदाखेरि कस्तो हुन्छ होइन त्यस्तो भइरहेको छ अन्त हतार हतार खानाहरू बनाउँदैछु भाइ चाहिँ अहिलेसम्म आइपुगेको छैन उयो लिएर मासु लिएर कहिले मासु लिएर आउँछ अनि मजाले पकाइसकै गरौँ छिटो छिटो गरौँ भइरहेको छ क्या लु फाइनली मैले एउटा बस भएको थिएँ तर मान्दैन हो ऊ के लिएर गयो कत्ली राम्रो देख्दैछ लेकिन कस्तो मजा त्यो त ल राम्रोसँग ख्याल राख्नु ल मजाले गर्नु डेटिङ उसलाई चाहिँ मैले बस माथि भनेको नमान्ने अरे अनि त्यही त अब एक्लै हुने रहेछ नि त्यही भएर चाहिँ केही गर्नु पर्दैन सबै मैले रेडी गरिसकेको छु अब चिकन मात्रै पाक्नु बाँकी छ ल मेरो सबै रेडी भइसकेको छ पापड फ्राई गर्छु फर्स्ट चाहिँ गाइस म चाहिँ अघिबाट भ्लग स्टार्ट गर्दाखेरि नै अलिकति नर्भस टाइपको त्यस्तो भइरहेको थियो नि त खासमा चाहिँ त्यो किन हो भन्दाखेरि रिजन तपाईँहरू सुन्यो भने छक्क पर्छ म चाहिँ उसको भ्लग पहिल्यैबाट हेर्थेँ हो उसले त्यो 24 आवर च्यालेन्जहरू अनि के भन्छ अल डे म्यागी खाएको त्यस्तोहरू क्या त्योहरू अन्त उसको बहिनी रसु अन्त दी मतलब उसको तता होइन सबै त्योहरू भ्लगहरू पहिलाबाट हेर्थेँ कि त्यही भएर चाहिँ अनि भेटेर अब कसरी बोल्नु होला अब हुन्छ नि त्यस्तो भइरहेको थियो क्या त्यही भएर चाहिँ त्यो अलिकति अक्वर्ड नर्भस टाइपको भइरहेको थिएँ अन्त म त्यहाँनिर खदा पनि लगाइदिनु अब ल्या कसरी भ्लग गर्दा गर्दा कसरी खदा लगाइदिनु भने तपाईँहरूलाई पनि देखाएको थिएँ होइन अनि त्यस्तै भइरहेको थियो क्या अन्त अब कस्तो लाग्यो त राम्रो लाग्यो उ त भ्लगमा जस्तो छ त्यस्तै रहेछ क्या बोली पनि एकदम स्विट खालको इनोसेन्ट मेरो त यति लाउड छ त्यो पनि छक्क परेर अझ भोलि साथीलाई भेट्दैछ सेली भन्दैछ नि त्यो त झन् यति बेसी बोल्छ त्यसलाई त के भन्छ अहिलेको अहिले चाहिँ यति इन्ट्रोभर्ट टाइपको छ नि बोलेर बोलेर एक्स्ट्रोभर्ट बनाइदिन्छ भोलि चाहिँ अब हामी तिनजनाको चाहिँ अब ट्रिप सुरु हुन आँटेको छ छिट्टै होइन अनि कहाँ जाँदैछु के गर्छु त्यो त तपाईँहरूले भ्लगमा हेर्दै चाल्पाउनुहुन्छ होइन सो यस त्यति नै थियो अब उसले बनाएको खाना खानुपर्छ हामीले मिठो खाना खाना बनाउँदैछु म अनि ऊ चाहिँ वेट गरिरहेको बिचरा अनि अब त्यही खानासाना खाना अनि हामीलाई छिटो छिटो सुतेर भोलि बिहान फेरि के भन्छ हाम्रो एक्सप्लोर अब सिलगढीहरू देखाउनु पर्नेछ उसलाई अनि जग्गाहरू कहाँ के छ भनेर अब खाना खानु बसेको गाइस हामी चाहिँ आज मम्मी अन्त लक्ष्मी अनि म मात्रै तिनजना मात्रै किनभने चाहिँ भाइ चाहिँ आज उता विराज भाइकोमा जानु रहेछ नि त कजन उसको कजनकोमा अनि त्यही भएर चाहिँ तिनजना मात्रै खाना खानु बसिसकेको पुरा ढिलो भइसक्यो बेसी आइटम पनि छैन किनभने ढिलो भइसक्यो त्यो रात भइसकेको छ नि त कुरा छैन खाऊ है मजाले आफ्नो सोचेर मम्मी हजुर पनि खानु ल नलजाइकन न एकदम नलजाउने खाँदाखेरि चाहिँ कस्तो भएको छ पनि मम्मी नढाटे भन्नु त मासु कस्तो भएको छ भनेर होइन हौ त्यो सोधेको कस्तो भएछ मतलब मिठो भएको छ तर
आरती तो मैं लिंबू हालां क्या मुझे अस्सी गाइस मजा आज मैं बना मसू खास पाने कि मैं भोक लगे भोक लगे मतलब खाए है लक्ष्मी भी खाए यहाँ पाहुना अब पाहुना हो अभियसली उसे तो मिठो भो कस्तो मिठो भग भाज लगे मत गोरसो मम्मी मम्मी अमी नमी लगे अरे तब कमी नमी लिया फिर है खाई को नुनिलो अलग अमिल बेसी भाग तो निम्बू हालांकि मत मसू नटुक्रोस्र मैं निम्बू हाँ अलग फर्स्ट में मेरिनेट कर देखी को अब गए मत सो कस्त भाना अब पाहुना हो अभियसली नमीठो भाई भाई नमीठो भाई भाई तो सब जान मिठो भो ल गुड नाइट यहाँ लाइट गयो इन्वर्टर पर छाइना घर में लज्जे बढ़ो आखा के देख दिन तो अब कुन कुन लाइट अन थे कुन कुन अट्थे क्या था औ वॉशरूम में छौ लक्ष्मी लाइट ही गए हे न उत वॉश ए वॉशरूम गए अब लाइट गयो घर में पाक छु बाप्रे औ लक्ष्मी मैं बना खाना कस्त लगे मन पर्यो साँच्चिक झूठ होला एकदम मिठो थियो अयो बेस्ट हो रे बाप रे गाइस मैं के भने थे अब लक्ष्मी गए सोच्छु अनि कस्तो मिठो थियो भन्छ मैं आज कति मतलब अब योभन्दा मिठो बनाउँथे कि म तर आज मैं मिठो बनाएन हतार हतार बनाएँ त्यही भएर अब नेक्स्ट टाइम ल पक्का हामी उताबाट आएर जहाँ जाँदैछु त्यहाँबाट आएर चाहिँ सो यस गाइस आजको हाम्रो यति नै थियो अन्त उसले पनि यस्तो प्याकिङ स्याकिङहरू गर्दैछ अहिले हाम्रो ट्रिप सुरु हुन आँटिसकेको छ अनि मेरो चाहिँ यहाँ प्याकिङ स्याकिङ भइसकेको छ अब गाइजहरूलाई यहाँनिर बाई भनिदियो भोलिको भ्लगमा भेटौँ देखिरहेको थिएँ मैले भ्लगमा देख्छु तिमीलाई भिडियो हेरेको मैले इन्स्टामा हेरिरहेको थिएँ रिल्सहरू वाओ खुसी लाग्यो सुनेर बाप्रे मैले चाहिँ जसको हजुरलाई फलो गर्थेँ होइन पहिलाबाट मैले हेर्थेँ अनि उसले चाहिँ अब हेर्छ भन्दाखेरि चाहिँ अब एकदमै धेरै खुसी लाग्यो अन्त भेटेर पनि एकदमै खुसी लाग्यो अब हामी भेटिराख्छु अब होइन मलाई हामी पोखरा अब चाहिँ पोखराको पनि साथी भयो अन्त हामी पोखरा छिट्टै जानु आँटेको छु गाइस भन्छ फेरि मतलब सो यस गाइस आजको भ्लग चाहिँ यति नै थियो होइन हाम्रो यताउता भइहाल्यो अनि भोलिबाट चाहिँ हाम्रो ट्रिप भोलि सिलगढी घुम्ने हुन्छु होइन घुम्छु होइन भोलिको पनि भ्लग आउँछ अनि उसको पनि भ्लगमा हेर्नुहोस् होला होइन के हुन्छ कसो हुन्छ भनेर यस गाइस बाई फेरि भोलिको भ्लगमा भेट्छु।